नमस्कार, आज फोटोसपको तेस्रो दिन। आज हामी बेसिकली एडिटिङको बारेमा हेर्दैछौँ। योभन्दा अगाडि हामीले टुल्सको बारेमा हेऱ्यौँ। अगाडिको भिडियो हेर्नु भएको छैन भने एउटा सिरिज जसरी गइरहेको छ, अगाडिबाट हेर्दै आउनु होला। हामीलाई एडिटिङको लागि एउटा फोटो आवश्यक हुन्छ। कन्ट्रोल ओ गरेर हामीले एउटा फोटो सेलेक्ट गर्छौँ। यो चाहिँ अहिले विन्डोमा खुलिरहेछ। यसलाई चाहिँ यहाँ यसरी राख्नुभयो भने यो चाहिँ यसलाई चाहिँ ट्याब भन्छन्। प्रेफरेन्सेसमा गएर हामीले यसलाई चाहिँ कसरी ओपन गर्ने भन्ने कुरा सेटिङ गर्न सक्छौँ। वर्क स्पेसमा हामी गयौँ भने यहाँ चाहिँ ओपन डकुमेन्ट्स एज ट्याब भनेको छ। यसलाई मैले चाहिँ अनचेक गरेको भएर त्यो चाहिँ विन्डोजमा खुलिरहेको हो। अब यसलाई हामीले ओपन डकुमेन्ट एज ट्याब्स गऱ्यौँ भने चाहिँ अब हामीले नयाँ डकुमेन्ट ओपन गर्दाखेरि हाम्रो चाहिँ ट्याबमा खुल्छ। फर इक्जाम्पल हामी अहिले यसलाई ओपन गरौँ। अब चाहिँ यो हाम्रो यसरी ट्याबमा खुलिरहेको छ। यो चाहिँ आफूलाई जसरी सजिलो लाग्छ त्यसरी हामीले एडिट गर्न सक्छौँ। हामीले यो ट्युटोरियलमा एकदम सानो सानो कुरामा हामी डिटेलमा कुरा गरिरहेको हुन्छौँ, त्यही भएर स्किप नगर्नु होला। सुरुमा हामीले डकुमेन्ट जुम इन र आउट गर्नको लागि कन्ट्रोल प्लस जुमको लागि, कन्ट्रोल माइनस जुम आउटको लागि गर्न सक्छौँ। अथवा कन्ट्रोल र स्पेस बार थिच्यौँ भने चाहिँ हामीले माउसले क्लिक एन्ड ड्र्याग गरेर यसरी सर्टेन एरियामा जुम इन र जुम आउट गर्न सक्छौँ। हामीले यतिको एडिट गर्दा दायाँ बायाँ सार्नु पऱ्यो भने पहिला हामी फुल स्क्रिनमा इन्टर गर्नुपर्ने हुन्छ, एफ यसको सर्टकट। त्यसपछि हामीले स्पेस बार थिचेर हामी यसरी दायाँ बायाँ यसरी हामीले सार्न सक्छौँ। सुरुमा हामी हिलिङ ब्रस टुलको बारेमा हेर्न जाँदैछौँ। अब्जेक्टहरू रिमुभ गर्न हामीले हिलिङ ब्रस टुल युज गर्छौँ। सुरुमा हामी नयाँ लेयर लियौँ। त्यसपछि हाम्रो स्याम्पल अल लेयर्समा चेक गरेको छैन भने यसलाई हामी चेक गर्छौँ। अनि त्यसपछि हामीलाई रिमुभ गर्नु परेको एरिया हामीले यसरी माउसले क्लिक गरेर हामीले सेलेक्ट गर्न सक्छौँ। हामीले नयाँ लेयरमा यो काम गरेनौँ भने चाहिँ पछि हामीले त्यसलाई रिकभर गर्न अथवा हामीले एडिटिङ गरेर हामीलाई पहिलाकै रूपमा फर्किन हामी सक्दैनौँ। त्यो भयो भने डिस्ट्रक्टिभ हुन्छ हाम्रो एडिटिङ। हामीले नन डिस्ट्रक्टिभली एडिटिङ गर्नको लागि चाहिँ हरेक कुरा नयाँ लेयरमा गर्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ अब्जेक्टहरूलाई रिमुभ गर्न सक्छौँ हिलिङ ब्रस टुलको हेल्पबाट। यो चाहिँ हाम्रो नयाँ लेयरमा बसिरहेछ, यसले यसरी ओभरल्याप भइरहेछ। यसबाट चाहिँ यसको भिजिबिलिटी हामीले अन र अफ गर्न सक्छौँ लेयरको। यो लेयरमा हामीले काम गरेको भएर यो लेयरमा चाहिँ यसरी यो ओभरल्याप यसरी बसिरहेको हुन्छ। कन्ट्रोल जेड अगाडि फर्किनको लागि, अन्डु गर्नको लागि। त्यसपछि हामी सेकेन्डमा हेर्न जाँदैछौँ क्रप टुलको बारेमा। सी सर्टकट थिच्नुभयो भने अथवा यहाँबाट क्रप टुलमा सेलेक्ट गर्नुभयो भने क्रप टुल लोड हुन्छ। त्यसपछि हामीले यसरी एडिटिङ गर्न सक्छौँ। अथवा हामीले यहाँ अप्सन बारमा हेऱ्यौँ भने प्री सेभ्ड यहाँनिर चाहिँ एस्पेक्ट रेसियोहरू छ। यसरी हामीले 1:1 इन्स्टाग्रामको लागि सेलेक्ट गरेर इन्टर गर्न सक्छौँ। हामी कन्ट्रोल जेड गरेर फेरि पछाडि जान्छौँ। हामी सेलेक्सन टुलबाट पनि क्रप गर्न सक्छौँ। फर इक्जाम्पल हामीले यसरी सेलेक्ट गऱ्यौँ भने इमेजमा गएर क्रपमा क्लिक गऱ्यौँ भने यसरी पनि हामीले सेलेक्ट गर्न सक्छौँ। डिसेलेक्ट गर्नुको लागि कन्ट्रोल डी। हामीले यहाँ अर्को एउटा फाइल खोलेका छौँ। यसलाई हामीले यो फोटोमा ओभरल्याप गर्दैछौँ। यसको लागि हामीले अस्ति मुभ टुलको बारेमा कुरा गऱ्यौँ। मुभ टुलमा क्लिक गरेर यसलाई क्लिक गरेर यता ड्र्याग गर्न सकिन्छ। हामी फेरि यसलाई फुल स्क्रिन गर्दैछौँ। मुभ टुल सेलेक्ट गरेर हामीले यसलाई यसरी मुभ गर्न सक्छौँ। हाम्रो इमेज अनुसार यो अलिकति सानो भएको भएर यसलाई हामीले ठुलो गर्नको लागि एडिटमा गएर फ्री ट्रान्सफर्म अथवा हामीले सर्टकट कन्ट्रोल टी गर्न सक्छौँ। त्यसपछि हामीले यसलाई ड्र्याग गर्न सक्छौँ। फोटोसपको भर्जन अनुसार हामीले यसरी ड्र्याग गर्दाखेरि सिफ्ट थिच्न पर्ने नै नपर्ने हुने हुन्छ। मेरो भर्जनमा चाहिँ सिफ्ट थिच्नु पर्दैन अहिलेको लेटेस्ट भर्जनमा। योभन्दा अगाडिहरूमा चाहिँ तपाईँले सिफ्ट थिच्नु भएन भने यसरी यसको एस्पेक्ट रेसियो चाहिँ बिग्रिन्छ। त्यही भएर सिफ्ट थिच्नु पर्ने छ या छैन तपाईँको भर्जनमा त्यो कुरा याद गर्नु होला। त्यसपछि हामीले एडिटमा गएर ट्रान्सफर्ममा यसलाई रिफ्लेक्ट हरिजेन्टली त्यसपछि यहाँ यसरी सेलेक्ट गरेर राख्छौँ। ब्लेन्डिङ मोडमा गएर स्क्रिन सेलेक्ट गर्नुभयो भने यसको चाहिँ ब्राइट पिक्सल मात्रै सो हुन्छ। यसरी चाहिँ हामीले स्पेसल इफेक्टहरू पनि हामीले ओभरल्याप गर्न सक्छौँ। हाम्रो एडिटिङको तिनवटा लेयर भएको छ यहाँनिर। फर्स्ट लेयरमा हाम्रो ब्याकग्राउन्ड छ, सेकेन्ड लेयरमा हामीले यो रिमुभ गरेको एरिया छ भने थर्ड लेयरमा हाम्रो यो छ। हाम्रो चेन्जेसलाई हामीले सेलेक्ट गरेर कन्ट्रोल थिच्दै हामीले लेयरमा क्लिक गरेर यसरी सेलेक्ट गर्न सक्छौँ। अनि कन्ट्रोल जी ग्रुपिङको लागि यसरी ग्रुप भएर बस्छ यहाँभित्र हाम्रो लेयरहरू।
त्यसपछि यसलाई सो र हाइड गरेर हामीले बिफोर आफ्टर यसरी हेर्न सक्छौँ। यसपछि सेभ गर्नको लागि हामीले पहिला पनि हेऱ्यौँ, कन्ट्रोल सिफ्ट एस सर्टकट हाम्रो गएर हामीले यसरी नयाँ नाम दिएर सेभ गर्न सक्छौँ। यहाँबाट हाम्रो सेलेक्ट गरेर यसरी हामीले सेभ गर्न सक्छौँ यसलाई। आजको हाम्रो ट्युटोरियलको तेस्रो दिन हामी यति नै गर्छौँ। हेर्दै गर्नुहोला अगाडिको पार्टहरू, हामी तेस्रो पार्टमा छौँ, हाम्रो सिरिज जसरी जान्छ। सब्सक्राइब गर्नुहोला भिडियोहरू मिस नगर्नको लागि। हामी बेसिकबाट एडभान्सतर्फ जाँदैछौँ। आजको लागि यति नै। हस्, धन्यवाद।